यसलाई के गर्नु पर्ला यसलाई अगाडि बढाउनका लागि जस्तो भयवादका प्रवर्तकबाटै त्यस किसिमका ग्रन्थहरू दुई चारवटा आएका भए त राम्रै हुन्थ्यो नि. जस्तो लीला लेखनका सन्दर्भमा इन्द्रबहादुर राईले नै पर्याप्त मात्रामा सुरुमा काम गर्नुभयो नि, अनि त्यस पछाडि अरू मान्छे तातिएर उठे भने जस्तै देशजीबाटै त्यस किसिमका कामहरू पहिला हुनुपर्ने होइन र. अब यसको लागि त अभियन्ताले अर्थात् स्रष्टा द्रष्टाले पनि के दृष्टिकोण राखेर यो अभियान ल्याइएको हो त्यो एउटा खुला रूपले र व्यापक रूपले सर्वसाधारणको रूपमा पनि आउनु पर्यो. एक अर्को कुरो, यसका सामग्रीहरू र यसले साहित्यलाई अर्थात् कृतिहरूलाई कसरी हेर्छ, कसरी विश्लेषण गर्न सकिन्छ भनेर अभियन्ताले नै केही उदाहरणहरू केही समालोचनात्मक दृष्टिकोणहरू दिन सक्यो भने भोलि अरू समालोचकहरूलाई चाहिँ एउटा मार्गदर्शकको रूपमा लिएर आउन सकिन्छ जस्तो लाग्छ. त्यो बाटोको निर्माणमा हुनुहुन्छ होला नै भनौँ देशजीलाई, किनभने उहाँ त पर्याप्त मात्रामा काम गर्दै हुनुहुन्छ कामकै सिलसिलामा, यसैलाई विस्तार गर्न, यसैलाई बढाउन, यसैलाई चिनाउन हङकङबाट नेपाल, नेपालका पनि विभिन्न क्षेत्रहरू ग्रामीण बस्तीहरूसम्म पनि उहाँका आवाजहरू अगाडि उठेका हुन् कि भन्न सकिन्छ, होइन देशजी? हजुर हजुर, यसमा म लगातार काम गरिरहेको छु र दिपकजीले उठाउनु भएको जस्तै यो चाँडै नै यसको चाहिँ नि सैद्धान्तिकरण गरेको पुस्तकहरू धमाधम आउनेवाला छन्. अरू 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 साथीहरूले पनि यसमा काम गर्दै हुनुहुन्छ? अरू साथीहरू पनि काम गरिरहनु भएको छ. हामीहरू केही टिम बनाएर अझै पनि काम गर्ने सोच बनाइरहेका छौँ र म अब धरान जाने लागिरहेको छु र धरानमा एउटा यसलाई अध्ययन केन्द्र नै विकास गर्ने हो कि भनेर धेरै वेबसाइटहरूमा त मैले इन्टरभ्यू पनि दिएको छु र अब एउटा अध्ययन केन्द्रै बनाएपछि केही मान्छेहरू लागि परेपछि र त्यसमा प्रशस्त काम हुन्छन् जस्तो लागिरहेछ मलाई. हामी सुशेलीको यात्रामा छौँ. आजको बिहानीमा हामीसँग दुई विद्वानहरू हुनुहुन्छ, यतातिर देश सुब्बा हुनुहुन्छ, भयवादका प्रवर्तक र विभिन्न सन्दर्भ र समयमा साहित्यका विविध पाटाहरूलाई खोतल्ने अर्का स्रष्टा हुनुहुन्छ दीपक सुवेदी. उहाँहरूसँग हामी बसेका छौँ र भयवाद के हो यसका विषयमा थोरै भए पनि कुराकानी गरेर भयवाद तपाईँलाई चिनाउन पनि खोज्दैछौँ. दीपकजी, तपाईँतिर फर्किएँ म फेरि भयवादकै सन्दर्भमा हेर्दा, जस्तो पहिलेदेखि चलेका आइएमएलई आन्दोलन 2020 तपाईँले यसलाई अध्ययन गर्दै आउनुभयो नि, 2020 त्यो सन्दर्भदेखि आइएमएलई आन्दोलनदेखि हेर्दै हेर्दै आउँदाखेरि अहिले त अब रङ्गवाद पनि छ, त्योभन्दा अगाडि सृजनशील अराजक पनि छ, उत्तरवर्ती चिन्तन पनि छ, त्यसै गरेर अर्को एउटा मैले सम्झनामा ल्याउन खोज्दैछु त्यसलाई, जस्तो मुक्त अभियान भनेर प्रकाश आङदेम्बेले भन्नुभएको छ, त्यसै गरेर चक्रव्यूह सञ्चेतना भनेर पनि आइरहेछ. यी सबैलाई अध्ययन गर्दा भयवादलाई कहाँनिर पाउनु, एउटा रुखको ठुलो रुखको हाँगै हाँगामा बसेका थुप्रै हाँगाहरू देखिए, कुन हाँगामा अथवा कतापट्टि माथितिर छ अथवा तलतिर छ, कहाँ पाउनुभयो यहाँले? अहिलेसम्म नेपाली साहित्यमा आएका र देखिएका विभिन्न वाद र अभियानहरूलाई अध्ययन गर्ने हो भने नेपाल बाहिरबाट घोषणा भएको लगभग पहिलो अभियान हो यो र अन्य चरणको हिसाबले हेर्ने भने चाहिँ नेपाली साहित्यमा आएको पछिल्लो वाद अथवा पछिल्लो अभियान भनेर यो भयवादलाई लिन सकिन्छ. यस अर्थमा ती अघि मैले उच्चारण गरेका अभियानहरू, अघि मैले उच्चारण गरेका प्रयोगहरू प्रविधिकै रूपमा, जस्तो लीला लेखनलाई त प्रविधिकै रूपमा पनि अगाडि बढाइएको छ भने जस्ता ती विचारहरू छेउमा चाहिँ यो अहिले कलिलै छ. यो भर्खर आएको कारणले गर्दा यसलाई लगभग कलिलै मान्नुपर्छ सामग्रीका हिसाबले र यसले समय पार गरेको हिसाबले हेर्ने हो भने त पर्याप्त मात्रामा सामग्री आइसक्नु पर्थ्यो, किनभने लगभग उहाँले घोषणा गर्नुभएको यो हङकङबाट टापु भन्ने पत्रिकाको पहिलो अङ्कबाट लगभग त्यो आएको पनि 8-10 वर्ष भयो जस्तो लाग्छ मलाई. यस हिसाबले हेर्ने हो भने चाहिँ लगभग वयस्क नै भइसक्नु पर्थ्यो कि जस्तो लाग्छ. 10 वर्षमा काम चाहिँ कमै भएको जस्तो देखियो. हामी सुशेलीको यात्रामा छौँ. वनफुल र उसको हराएको थुङ्गा भनेर मनु मन्जिलले दिनुभएको छ. आदिवासी उपन्यास पढेपछि म एकाएक आफ्नो विगततिर फर्किएँ, यस्तै यस्तै भन्नुभएको छ. र हामी आज भयवादका विषयमा कुराकानी गर्दैछौँ विद्वान समालोचकसँग र यसका प्रवर्तकसँग पनि बसेर. हामी केही क्षण विश्राम लिनेछौँ, त्यसपछि फेरि फर्किनेछौँ.